गरिसकेर गऱ्यो भने अर्को 15-20 मिनट जाला, त्यसकारण त्यतातिर हामी जाँदैन होला पक्कै पनि। त्यसकारण गर्दाखेरि म स्क्रिन सेयर गर्छु। यहाँ प्रेजेन्ट नाउमा होला हैन स्क्रिन सेयर गर्ने, प्रायः जुम चलाइन्छ, त्यही भएर अलिकति कन्फ्युज भयो। कसरी गरिन्छ स्क्रिन सेयर यसमा? त्यही हो, प्रेजेन्ट नाउ नै हो। प्रेजेन्ट नाउ नै हो। ए ओके, यहाँ जानुपर्ने रहेछ, विन्डो कुनै के भन्नेतिर जानु। हजुरले त्यो विन्डो खोलेर चाहिँ प्रेजेन्ट नाउमा गएर अनि त्यो विन्डोलाई ओपन गर्दा हुन्छ। विन्डो गयो अनि त्यसपछि यहाँ फेरि देखाएन त, मैले खोलेर राखेँ। हजुरले त आफ्नो विन्डो खोल्या छ। ए फेरि यस्तो मिनिमाइज गर्न नमिल्ने भयो, आउँछ। प्रायः जुम चलाइन्छ अनि अलिक कन्फ्युज हुन्छ। ओके, सो साइडमा यो पनि राख्न मिल्छ कि के छ? मस्त। ओके, आई थिङ्क इट विल वर्क। भयो, देखिन्छ? देखिन्छ है? ओके, राइट। अघि बढौँ। यो खै अलिकति पढ्न चाहेन, यो यतैबाट स्लो गर्नुपर्ने हो कि यसलाई त यसलाई स्लो गर्नुपर्ने जस्तो छ। कता के हो अलिकति हामी यो गुगल मिटमा त्यति मिटिङ चाहिँ गर्छौँ, यस्तो त्यति गर्दैनौँ। एकैछिन होइन, मैले फेरि त्यसलाई मिलाउन कोसिस गरेँ। फुल स्क्रिन आएन, यसो गऱ्यो भने आउँछ होला। फेरि हट्दो रहेछ, जे हुन्छ त्यही गरौँ है त। आएन त, just give me a few seconds. Okay, I think यस्तै हो जस्तो छ। Right, okay. यो के अँध्यारो आयो त? एकछिन है, म त यहाँ त ओके, आई थिङ्क यसरी नै जानुपर्छ जस्तो छ। अलि अर्कै रहेछ यसमा। ओके, द बाइबल एन्ड क्रिएसनको हामीले कुरा गर्ने भन्ने कुरा गऱ्यौँ। जेनेसिस 1 को स्टोरीलाई लिएर एउटा कुरा सुरुमै गर्नुपर्ने चाहिँ, इज देयर अ कन्फ्लिक्ट बिट्विन द बाइबल एन्ड साइन्स? यो चाहिँ मेजर इस्यु हो। धेरैजनाले चर्चमा, विशेष गरी वेस्टमा, अमेरिकन, युरोपतिर भन्दा पनि बढी अमेरिकन कल्चरबाट प्रभावित देखिन्छ र विश्वमा पनि धेरै ठाउँमा त्यो क्रिस्चियनिटीले गर्दाखेरि अलिकति यो विषयहरूमा अलि बढी चाहिँ विवाद हुने अथवा अलि यो विषयहरूलाई बढी हाइलाइट गर्ने चाहिँ देखिन्छ। र कतिजनाले चाहिँ मण्डली नै छोडेको, किन भन्दाखेरि अब कोहीले मण्डलीमा सिकाए अनुसार अब पृथ्वी अथवा सृष्टि नै, कतिले एउटै भन्छन् होइन, सृष्टि नै लगभग 6,000 वर्ष अगाडि, बढीमा राउन्ड फिगर गरे नै 10,000 वर्ष पुरानो भन्छ भन्ने सिकाइराखेको हुँदो रहेछ चर्चमा। अनि त्यसपछि फेरि स्कुल कलेजमा जाँदाखेरि, विशेष गरी साइन्स पढ्दाखेरि अब बिलियन्स अफ इयर्सको कुरा आउँछ। अहिले त जुनसुकै सामान्य एउटा कार्यक्रम हेऱ्यो भने पनि, जियोग्राफिक, नेसनल जियोग्राफिक अथवा डिस्कभरी अथवा हिस्ट्री च्यानलहरू हेऱ्यो भने पनि स्पष्ट रूपमा मिलियन्स भन्ने त आइहाल्छ। मिलियन्स अफ इयर्स अगो, सो मेनी मिलियन्स इयर्स अगो, यस्तो भन्ने कुरा आउँछ। अनि कतै न कतै फसिल एभिडेन्सहरू पनि दिइराखेको हुन्छ। कार्बन डेटिङ, विभिन्न कुराहरू छन्। तपाईँहरू कतिजना साइन्स पढिरहेको होला, साइन्स पढ्नेहरूलाई अलिकति बढी जानकारी होला। अनि त्यसले गर्दाखेरि कतै न कतै बाइबल चाहिँ यो त पुरानो नभएको कुरा रहेछ, यो किम्बदन्ती जस्तो रहेछ, अरू धर्मका ग्रन्थहरू जस्तै हुन् कि क्या हो, किम्बदन्ती हुन्। किनभने विज्ञानले प्रमाणित गरिसक्यो कि बिलियन्स अफ इयर्स ओल्ड छ। तर अब साइन्सले बाइबलले चाहिँ अब केही हजार वर्ष मात्रै पुरानो भनेपछि अब त्यही विश्वास गर्न नसकेपछि बाइबलका अरू कुराहरू कसरी विश्वास गर्ने भन्ने प्रश्नहरू पनि मान्छेहरूलाई आउनु स्वाभाविक हो। र कतै न कतै चर्चले अलिकति बाइबल बुझ्नमा गल्ती गरेको देखिन्छ।
है। त्यस कारणले गर्दाखेरि यी सबै कन्फ्लिक्टका कुराहरू आइराखेका छन्। अनि हामीले अब बाइबल बुझ्न एकदमै जरुरी छ। म साइन्टिस्ट होइन, आई एम नट अ साइन्टिस्ट। मैले 12 सम्म साइन्स पढेको हो, म्याथमेटिक्स। त्यसपछि खासै साइन्स पढेर मैले चाहिँ अरू कुरा गर्ने त्यति देखिनँ, मास्टर बन्नु बाहेक। अनि मास्टर बन्दिनँ भनेर अरू कुरा पढेको, लास्टमा घुम्दै फिर्दै थियोलोजी मास्टरै बन्नु पर्यो। तर सेक्युलर कलेजमा चाहिँ बन्ने इच्छा थिएन। प्रभुले पछि बोलाउनु भयो अरू अरू काम गरेर। तर भन्नु खोजेको के भन्दाखेरि मैले त्यति मात्रै पढेँ 12 सम्म। त्योभन्दा अगाडि अरू विषयहरू पढेँ र म साइन्टिस्ट होइन। आई एम नट गोइङ टु आर्ग्यु फर साइन्स एन्ड आई एम नट गोइङ टु आर्ग्यु फर एनिथिङ एज सच। आई एम जस्ट ट्राइङ टु क्ल्यारिफाई बेटर वे, प्रपर वे आई वुड से अब अन्डरस्ट्यान्डिङ द बाइबल, है त। त्यति हो मैले गर्नु खोजेको। अब यो फेमस कुराहरू छन्, तपाईँलाई थाहा छ बाइबल कति कुरा। सबैभन्दा डिबेटेड चाहिँ यही नै हो। अब धेरै कुराहरू होला, तर विशेष गरी पृथ्वी कति पुरानो हो त, अथवा सृष्टि कति पुरानो हो त भन्ने कुरा चाहिँ बढी विवादित हो। अब साइन्सले अहिले भने अनुसार क्रिएसन 13 बिलियन इयर्स ओल्ड, कति पृथ्वी 6 बिलियन समथिङ भन्ने कुराहरू मैले अहिले फिगर बिर्सिया छैन भने अलि अगाडि हेरेको त्यस्तै थियो। जे पनि बिलियन्स र अब फ्यु थाउजन्ड्स भन्दाखेरि धेरै नै ठुलो ग्याप भयो। अनि त्यस कारणले गर्दाखेरि मान्छेहरूको विश्वास, विशेष गरी जवानहरूको विश्वास यसमा हल्लिने गरेको पनि छ र धेरैले मण्डली छोडेका पनि छन्। अनि त्यो कतै न कतै साइन्सको दोष भन्दा पनि बाइबलको दोष पनि होइन, साइन्सको पनि होइन, बाइबल पढाउनेहरूको, बाइबल सिकाउनेहरूको, मण्डलीमा प्रचार गर्नेहरूको कमजोरी देखिन्छ। किन भन्दाखेरि अब केही हदसम्म साइन्स त बुझ्न थाले, तर अब वैज्ञानिक युगमा हामी बसिया छौँ। हामी विज्ञानै नपढे पनि कतै न कतै साइन्टिफिकली सोच्नदेखि हामी वञ्चित हुन सक्दैनौँ। स्कुल कलेजै नगएका मान्छेहरू, साक्षर नभएका मान्छेहरूले पनि कतै न कतै वैज्ञानिक दृष्टिकोणबाट साइन्टिफिक एउटा वर्ल्ड भ्यू नै अहिले क्रिएट भइसकेको कारणले गर्दाखेरि लामो विज्ञानको विकासले गर्दाखेरि त्यसरी सोच्ने गर्छन् र बाइबललाई राम्रोसँग नबुझेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि धेरै कन्फ्लिक्टको कुराहरू छन्। अब तपाईँहरूले धेरै सिरिज गरिसक्नु भएको रहेछ भन्ने तपाईँलाई थाहा छ, कतिलो मान्छे पनि बोलाइसक्नु भएको रहेछ। तर मैले धेरै कुरा त गर्नु पर्दैन होला। एज अ टेक्स्ट गाई, एज अ बाइबल गाई, आई ट्राई टु से फ्यु थिङ्स। यही मेरो एक्सपर्टिजको विषय पनि होइन त्यस्तो हिसाबले। म एकदम क्रिएसनमै अध्ययन गर्ने र क्रिएसनमा अध्ययन गरेर यो चाहिँ मेरो चाहिँ अब एकदम एक्सपर्टिजको विषय भनेर पनि म क्लेम गर्दिनँ। बट a few things I can share with you. So traditionally, it was believed that God created the earth in 6 literal days, only 24-hour periods. Archbishop James Ussher, using the biblical genealogies, dated the creation at 4004 BC. This makes creation to be only around 6,000 years old. त्यस कारण यसरी सुरु भयो। अब कसरी भन्दाखेरि वंशावली जोड्दै जोड्दै गयो। बाइबलमा वंशावली छ नि, आदमको सम्म पुऱ्याएर जोड्दै जोड्दै गएपछि धेरै म्याथमेटिसियन पनि बनिराख्नु पर्दैन यसको लागि, होइन। जोड्दै गएपछि एउटा क्यालकुलेटर सामान्य भएपछि आइहाल्छ। 4000को हिसाब निकाल्नु कति नै गाह्रो छैन, हातैले जोडे पनि आउने खालको हो। सो ही डिड द्याट एन्ड बेसिकली इट्स वेल मिनिङ, होइन। बाइबललाई बुझ्नु कोसिस गरिरहेको कारणले गर्दाखेरि राम्रै नियतले गरे हो। तर कहिलेकाहीँ अब राम्रै नियतले गर्दाखेरि पनि गरेका कुराहरू सधैँ सही नै हुन्छन् र त्यसका आउटकमहरू सही नै हुन्छन् भन्ने छैन। हामी चर्चतिर वचनहरू बाँड्दाखेरि पनि हामी सही नियतले नै बाँड्छौँ, ठिक कुरा नै बाँड्न खोज्छौँ, सही कुरा नै बाँड्न खोज्छौँ। हुँदाहुँदै पनि हाम्रो बुझाइ, हाम्रो सिकाइ, हाम्रो ज्ञान, हाम्रो अनुभव, हरेक कुराको कमीले गर्दाखेरि कमजोरी भइराखेको हुन्छ। त्यस्तै नै हो, यहाँ पनि प्रयास भएको छ र वैज्ञानिक उपलब्धिहरू अथवा अनुसन्धानहरू अघि बढ्दै जाँदाखेरि साइन्टिफिक डिस्कभरिजले गर्दाखेरि के भयो त भन्दाखेरि च्यालेन्ज त भयो। अनि कसरी बाइबललाई बुझ्ने त भन्ने पनि भयो। अब साइन्टिफिक डिस्कभरिज नभएसम्म ती क्वेसनहरू त्यति उठ्ने कुरा भएन। तर जब साइन्टिफिक डिस्कभरिजहरू आउँदै जाँदाखेरि बाइबल बुझ्नलाई सहयोग हुनुपर्ने हो र त्यसलाई बुझ्नको निम्ति मान्छेहरूले विभिन्न किसिमका थियोरिज अन द एज अफ क्रिएसन बनाए। तपाईँले हेरिसकेका छ भन्ने म बुझ्छु। सरसर्ती म केही मेजर कुरा गर्छु अनि त्यसपछि हामी बाइबललाई कसरी बुझ्ने भन्नेमा जान्छ। म धेरै लामो तन्काउन पनि चाहन्न। 24-hour day theory, जसमा विभिन्न थियोरिज आउँछन्, होइन। It is the literal interpretation of Genesis 1. This theory holds that creation days were a period of 6 literal 24-hour days, but science or fossil evidence has posed a challenge to this theory. अब 6 literal days भन्दा पनि एउटा चुनौती हो र साथसाथै एज अफ क्रिएसन चाहिँ अराउन्ड 6 to 8,000 years ओन्ली भन्दाखेरि त्योसँगै रिलेटेड इस्यु भयो। र
च्यालेन्ज यसलाई साइन्सले गरेको छ र विभिन्न थ्योरीहरू प्रपोज गरिएको छ। तपाईँहरूलाई यो पक्कै पनि थाहा छ ग्याप थ्योरी भन्ने कुरा। सरल पढ्छु। दिस थ्योरी होल्ड्स दैट गॉड हैज क्रिएटेड अ perfect earth possibly billions of years ago, as you find in Genesis 1:1. However, some catastrophe occurred that made this perfect earth become without form and empty. So the theory suggests that verse 2 should be translated as the earth became without form and void. God then recreated the earth a few thousand years ago in a period of 6 days. This essentially means that there was a gap between Genesis 1:1 and 1:2, which could be of any duration. Many associate the catastrophe with the fall of Satan. Basically, के हो त भन्दाखेरि Genesis 1:1 मा in the beginning God created the heavens and the earth चाहिँ perfect creation थियो. त्यो चाहिँ billions of years ago हुन सक्छ. Now you're trying to harmonize science with the biblical account. So you say Genesis 1:1 was a perfect creation, probably billions of years ago. But then when it comes to Genesis 1:2, it says, and the earth was formless and empty. So instead of translating it as earth was formless and empty, we should translate it as the earth became formless and empty. त्यहाँ एउटा भर्बको कुरा हाया भन्ने भर्ब छ, त्यो भर्बलाई वाज या बिकम जुन बिकेम भनेर जुन पनि ट्रान्सलेट गर्न मिल्छ. सो लिङ्ग्विस्टिकली इट इज पोसिबल है. लिङ्ग्विस्टिकली पोसिबल भएको कारणले गर्दाखेरि instead of saying the earth was formless and empty, 2:2 should be understood, translated as it became formless and empty. So if it became formless and empty, then some catastrophe happened, some great catastrophe happened that made the perfect creation God made in Genesis 1:1 to become formless and empty. And what is that catastrophe? Some people will say it's the fall of Satan. Some people say we don't know. It's not told, so we don't know. So that doesn't matter whether you say it's fall of Satan or you don't say. But what this theory holds primarily is that the earth became formless and empty. र त्यो became भन्दा अगाडि जेनेसिस 1:1 र 1:2 को बिचमा ठुलो ग्याप छ यो थ्योरीले भन्छ. र त्यो थ्योरी कति थियो भन्दाखेरि जति पनि हुन सक्छ, मिलियन्स, बिलियन्स, अब ट्रिलियन्स, जिलियन्स जति भए पनि हुन सक्छ ग्याप भनेपछि. नाउ देयर इज नो प्रब्लम. No matter how old the science says the earth is, then you can fit in that gap because the gap is as big as it could be. There's no limit, right? So त्यो एउटा भयो. The second one, very popular one, is also the flood theory. It holds that the earth was created only a few thousand years ago. However, the flood in Noah's time had major effects on the earth's topography, which accounts for the appearance of age. In other words, the flood accomplished in a short period what geologists believe would ordinarily require 3 billion or let's say billions of years to accomplish. यो direct quote भएकोले कतिवटा मैले चेन्ज गरेको छैन, 5 are directly quoted, but anyway, billions of years. So यो theory के भन्छ भन्दाखेरि नर्मल अवस्थामा अर्थ टोपोग्राफीमा चेन्ज आउनको निम्ति मिलियन्स एन्ड बिलियन्स अफ इयर्स लाग्ने कुरा चाहिँ विशेष गरी नोआज फ्लडकै कुरा गरे हो. जेनेसिस 6 देखि 9 को कुरा गर्दाखेरि नोआज टाइम द फ्लड ह्यापेन्ड which was so great and which caused the changes in Earth's topography in a short period, what would have taken a long time, millions and billions of years. त्यसो भनेपछि कुरो सकिगयो. जति लामो भने तापनि अब छोटो समयमा एकदम ठुलो म्याग्निट्युडको फ्लड भएको कारणले गर्दाखेरि यस्तो मेजर चेन्जेस आयो. अनि त्यसकारणले गर्दाखेरि हेर्दाखेरि पुरानो देखिन्छ, तर पुरानो चाहिँ होइन, किन भन्दाखेरि छोटो समयमा त्यो चेन्जेस आएको. मैले कहिलेकाहीँ उदाहरण बुझाउनको निम्ति के दिने गर्छु भन्दाखेरि कुनै व्यक्तिलाई एकदमै रेयर खालको रोग लागेको छ भने कुनै व्यक्ति तपाईँलाई देखाए अनि तपाईँलाई अन्दाज गर्न लगाए यो मान्छे कति उमेरको होला अन्दाज गर्नुस् त भनेर भन्यो भनेदेखि तपाईँलाई यसो हेर्नुहुन्छ 60-65 होला भन्नुहुन्छ. अनि त्यहाँबाट त्यो मान्छेले भन्छ होइन नि उ त भर्खर 25 वर्षको हो भन्छ. अनि तपाईँ छक्क पर्नुहुन्छ, कहाँ हुन्छ 60-65 वर्ष जस्तो देखिन्छ, 25 वर्ष 30-35 के अरे अब 55 भने पनि 50-55 भने पनि पत्याइन्थ्यो, तर 25 त होइन तपाईँ भन्नुहुन्छ. तर अनि उसले भन्छ होइन यो मान्छेलाई यस्तो यस्तो खालको रोग लागेको छ, यो एकदमै रेयर रोग हो, यो संसारमा प्राय देखिँदैन. त्यस कारणले गर्दाखेरि एकदमै रेयर रोग लागेको कारणले गर्दाखेरि उसको शरीरमा यस्तो परिवर्तन आयो कि जो चाहिँ 60-65 वर्ष पुग्दाखेरि आउनुपर्ने विगत 5 वर्षमा उसको शरीर एकदमै परिवर्तन भएर ऊ बुढो देखिन्छ भने नि तपाईँ भन्नुहुन्छ ए ओके नाउ आई अन्डरस्ट्यान्ड, देन यु गेट इट, राइट? समथिङ लाइक द्याट. In normal course, the Earth's topography would have changed in this form
in billions of years, but then because of the flood, the change happened in a very short period. And that's why even though it is young, it looks old. Okay. And then the other one is the ideal time theory. It says God created the earth in 6-day period only few thousand years ago, but he created it in a way that it appeared to be billions of years old. Just as God created Adam and Eve and other creations, example trees, somewhere in their life cycle, rather than in their infancy, he must have created the earth too with the appearance of age. अब यो चाहिँ के हो भन्दाखेरि आइडियल टाइम भनेको जसरी आदम र हब्बालाई परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि तपाईँ र हामी जस्तै एउटा बालकको रूपमा भएन कथा सामान्य पढ्दाखेरि पनि के देखिन्छ भन्दाखेरि they were created as grown up human beings, right? Okay, they were not created like us infants in our mummy's lap, है अनि काखमै दिशा पिसाब गर्ने गरी अनि दुध खाने गरी दुध चुस्ने गरी त्यसरी बनाइएको छैन somewhere in their life cycle. त्यसै गरेर पृथ्वी पनि भन्ने हो भनेदेखि अब रुखहरू फलफुल दिइराखेको हैन सूर्य र कति ताराहरूले आफ्नो प्रकाश पृथ्वीसम्म पुगिसकेको समुद्रमा मिनरल्सहरू विकास भएको जसले गर्दाखेरि लाइफ पोसिबल भयो र समवेयर इन इट्स लाइफ साइकल नट इन इन्फेन्सी जसरी आदम हवा बच्चा सृष्टि भएको हैन कथा पढ्दाखेरि त्यस्तै देखिन्छ र पशु प्राणीहरू अनि बोट बिरुवाहरू सबै कुरा पनि एउटा वयस्क अवस्थामा भएको देखिन्छ बिउ गाडेर अनि त्यहाँबाट त्यसलाई हुर्किनको लागि पर्खेको देखिँदैन त्यसकारणले गर्दाखेरि अब यो सारा सृष्टि नै परमेश्वरले इन्फेन्सीमा भन्दाखेरि पनि एउटा ग्रोन अप स्टेजमा already doing what is supposed to do as a grown up creation बनाउनु भएको कारणले गर्दाखेरि हेर्दाखेरि बुढो देखिन्छ तर त्यति बुढो चाहिँ होइन जस्तो आदम र हवा जन्मेको चाहिँ भनौँ न बनाइएको 5 दिनपछि हेर्दाखेरि मानिलियो कल्पना मात्रै 5 दिनपछि हेर्दाखेरि कति उमेरको जति भन्दाखेरि 25 वर्षको जति रे मानौ हैन कहाँ 25 वर्ष हुनु 5 दिनको मात्रै हो भन्दाखेरि याद कहाँ हुन्छ तर हुन्छ किन भन्दाखेरि दे वर क्रिएटेड अडल्ट्स राइट देयर इज अ लजिक सबै यो थ्योरीहरुमा लजिक छ yeah in the same way so even though it is young it looks old because God created with an appearance of age as an adult creation already doing what it is supposed to do त्यसैले 6000 वर्ष पुरानो भए तापनि billions of years old देखिन्छ भन्ने त्यो आइडियल टाइम थ्योरी भयो अब अर्को मेजर साइड भयो लिटरली 24 आवर डे को रूपमा नलिने थ्योरीहरु हुन्छ दिस आर रिलेटेड पिक्टोरियल डे थ्योरी र लिटरेरी फ्रेमवर्क थ्योरी सो इट्स क्लब टुगेदर हियर सिमिलर आइडिया हो The theory suggests that God in his eternity could have taken billions of years to create the universe before he created Adam. Then he could have revealed the process of creation to the writer of Genesis in 6 successive days. In other words, either God's revelation of creation came to Moses in a series of 6 pictures, or the author arranged the material in a logical grouping that took the form of 6 periods. यहाँ धेरै कुराहरु छन् मोजेसको नाम पनि आछ त्यतातिर म अथरशिपतिर गइन अहिले त्यो जरुरी भएन तर मुख्य कुरा के हो भन्दाखेरि आइडिया चाहिँ परमेश्वरले बिलियन्स अफ इयर्स लगाएर बनाउनु भएको हुन सक्छ तर जेनेसिस अकाउन्ट लेखिँदाखेरि चाहिँ परमेश्वरले कि त प्रकाश दिनु हुँदाखेरि चाहिँ 6 पिक्चरमा 6 दिन जस्तै गरेर प्रकाश दिनुभयो त्यसकारण 6 दिनको रूपमा त्यो प्रस्तुत भएको छ या त परमेश्वरले जसरी प्रकाश दिनुभएको भए तापनि लेखकले चाहिँ एउटा लजिकल ग्रुपिङ्स बनाएर 6 पिरियड्स बनाएर 6 दिनमा परमेश्वरले बनाउनु भयो भन्ने किसिमले लेख्नु भएको यो इट इज जस्ट अ लिटरेरी फ्रेमवर्क इट्स नट मेन्ट टु बी अन्डरस्टुड लिटरल्ली okay so it is a literary style not to be understood literally like some other theories understand त्यो भनिसकेपछि अब जति पनि हुन सक्छ भन्ने भयो हैन any period because he is not trying to give you a literal creation days account but he either receives the revelation that way or he wrote it in such a way to group it in 6 groupings and present it as
it as 6 days. So literally 24 घन्टे दिन हो भनेर लिइराख्न जरुरी भएन भन्ने भयो। रिलेटेड अर्को एज डे अथवा डेज, यसलाई एज डे पनि भनिन्छ, डेज पनि भनिन्छ। थियोरीले के भन्छ, दिस थियोरी इज बेस्ड अन द मिनिङ अफ द हिब्रू वर्ड फर डे, द्याट इज योम। द वर्ड generally means 24 hour period, but it is not limited to this meaning. It can also refer to epochs or long periods of time. Thus, the days in Genesis 1 were very long historical eras, and that these eras could correspond with the geological ages. यो थियोरीले के भन्छ भन्दाखेरि डे भन्ने जुन चाहिँ छ डे 1 डे 2 डे 3 डे 4 त्यो वर्ड चाहिँ हिब्रूमा योम हो। अनि त्यो योमलाई चाहिँ हामीले ग्याप थ्योरीमा जस्तो हायालाई वाज भन्दा बिकेम भनेर ट्रान्सलेट गर्नुपर्छ भने जस्तै गरेर यहाँनिर योमलाई चाहिँ हामीले डे 24 आवर्स डे भन्दा पनि एजेस भनेर बुझ्नुपर्छ। किनभने योमको अर्थ चाहिँ 24 आवर डे मात्रै हुँदैन, लङ पिरियड्स अफ टाइम अथवा एजेस पनि हुन्छ। त्यसकारण 6 एजेस भनेर हामीले भन्यो भनेदेखि वान एज कुड बी अफ एनी ड्युरेसन, राइट, मिलियन्स एन्ड बिलियन्स अफ इयर्स। एजको कुनै फिक्स डेट हुँदैन। सो दिज आर डिफरेन्ट एजेस, and there could be millions and billions of years in one age itself. So there is no problem. There you go. You harmonize science with the Bible. So yes, it is possible to translate yom with age. The only thing is, if nothing is clarified, usually it means 24-hour day. Okay, so I think Genesis writer was thinking of 24-hour day period when he was saying yom. He was not thinking of ages. Okay. अब यो बेसिक कुराहरू भयो, तपाईले सुनिसकेका कुरा होला, गरिसकेका कुरा होला। 6-7 वटा सेसन गरिसकेपछि मैले छोटोमा भने रिभिजन पनि होला। अब गर्ने के त, which theory is good भन्ने कुरा आउँछ। अनि कोही यो थ्योरी भन्छन्, कोही यो त्यो थ्योरी भन्छन्। अब यतातिर मैले त्यसमा गइराखिन, क्लासतिर मैले पढाउँदाखेरि सोध्ने गर्छु, कहिलेकाहीँ भोटिङ पनि गराउँछु, कसलाई कुन चाहिँ थ्योरी मनपर्छ, किन मनपर्छ, के कारणले गर्दाखेरि उहाँहरूले त्यो थ्योरीलाई मान्नुहुन्छ भनेर मैले सोध्ने गरेको छु कहिलेकाहीँ। तर यी सबै थ्योरीहरू इन्ट्रेस्टिङ छन्, but all of them are problematic. Where only thing that comes closer to, or that is appropriate, I would say, is literary framework theory. Okay, that should make sense. Interesting हुन्छ, यसो पढ्दाखेरि सेन्स गर्छ, लजिक भएरै हो। अनि मैले सोध्दाखेरि कोहीले कुन थ्योरी मन पर्यो भन्छन्, कोहीले कुन थ्योरी मन पर्यो भन्छन्। अनि मैले कतिपल्ट कतै वचनहरूमा कोही मान्छेले अलिअलि पढेको हुन्छ यस्तो कुराहरू, अथवा सेमिनारीमा बाइबल कलेजमा जाँदाखेरि अलिअलि जेनेसिसहरूको यस्तै केही क्लास गर्दाखेरि सुनेको हुन्छ र उनीहरूले एउटा थ्योरीलाई सपोर्ट गर्छन्। निकै वर्ष अगाडि गुड न्युज एफएम आजकल सुनेको छैन मैले, वर्षौं भयो, तर पहिला अलिअलि सुन्थे। अनि बेलुका एकजना प्रचार गर्दाखेरि ग्याप थ्योरी नभनिकन व्याख्या गर्दाखेरि ग्याप थ्योरी मान्दो रहेछ भन्ने बुझ्यो। र मान्छेले यसरी कहिलेकाहीँ वचन बाँड्दाखेरि पुलपिटतिर पनि मैले विभिन्न थ्योरीलाई सपोर्ट गरेर थ्योरीको नाम नभने पनि त्यो व्याख्या गर्दाखेरि चाहिँ यो थ्योरी मान्दो रहेछ भन्ने छुटाउन सकिन्छ र विभिन्न थ्योरीमा विश्वास गरेको देखिन्छ। बट अल अफ दिस थ्योरीज, बेसिकली अल दिस फ्लड थ्योरी, ग्याप थ्योरी, आइडियल टाइम थ्योरी, डे एज थ्योरी, अल अफ दिस थ्योरीज have problems because the starting point is problematic. Okay, so how should we understand the biblical creation account? Those are the attempts people have made to explain biblical creation account. Now this is where I come from. Okay, त्यो भइरा कुरा भएर मैले त्यहाँ राख्दिएँ। For me, this is how you should understand creation account in the Bible. First thing you have to understand is it is not a scientific document. It is not a scientific account. Ancient people, ancient Israelites, thousands of years ago, did not ask scientific questions. They did not belong to a scientific age. Okay, त्यो कुरा मेन बुझ्नु पर्यो क्या, हैन? उनीहरू वैज्ञानिक युगका मान्छेहरू होइनन्, उनीहरूले वैज्ञानिक प्रश्नहरू सोध्दैन थिए र यो जेनेसिसको लेखाइले वैज्ञानिक प्रश्नको उत्तर दिन खोजेको छैन। So in that sense, then the Genesis account is not trying to give us the age of creation. जेनेसिसको कथाले सृष्टि कति पुरानो हो, पृथ्वी कति पुरानो हो, ब्रह्माण्ड कति पुरानो हो, यो हो त्यो भन्ने प्रश्नलाई डिल गर्न खोजेकै छैन। It's not trying to deal with those questions. People then did not ask those questions.
They were out of their range. They didn't come from a scientific age. What is happening is, what we are doing is, we are coming from our 21st century scientific worldview understanding, and then we are asking the Bible scientific questions, and then we are trying to make the Bible answer those questions, and we come up with interesting theories. अनि मजाको ग्याप थ्योरी, फ्लड थ्योरी हेर्दा हो त नि, हो हुन्छ, साँच्ची गजब छ भने जस्तो लाग्छ। तर प्रब्लम के हो भन्दाखेरि, हामीले 21औं शताब्दीका वैज्ञानिक प्रश्नहरू ल्याइराखेका छौँ, यस्तो डकुमेन्टलाई, यस्तो लेखाइलाई जो वैज्ञानिक युगको होइन, जो वैज्ञानिक लेखाइ होइन, र वैज्ञानिक उत्तर यसले दिन खोजेको छैन, र हामीले इन्ट्रेस्टिङ थ्योरीहरू निकालौँला, तर सबै थ्योरीमा प्रब्लम छ। देयर आर प्रब्लम्स, लुप होल्स इन द थ्योरीज। Okay, so that's not the right approach in coming to Bible. Our modern scientific questioning to the Bible is misplaced. Asking scientific questions entails not understanding the literature. जब हामी यस्तो क्वेसन लिएर आउँछौँ, कति पुरानो हो त, ल बाइबलले के भन्छ त, पृथ्वी कति पुरानो भयो, सृष्टि कति पुरानो भयो भनेर प्रश्न लिएर आउँछौँ, अनि त्यसपछि विज्ञानसँग हामी जोड्न खोज्छौँ, र विज्ञानले देखाएको कुरालाई मिलाएर चाहिँ कि त विज्ञानलाई पुरै इग्नोर गरेर 6000 8000 वर्ष पुरानो भन्न थाल्छौँ, त्यहाँ पनि ठुलो समस्या भयो। अर्को चाहिँ विज्ञानको कुरा ल्याएर अनि जबरजस्ती बाइबललाई चाहिँ त्यसरी नै इन्टरप्रेट गर्न खोजेर अनि कता कताबाट अब योमलाई दे होइन, एज भन्नुपर्छ, 1 र 1 2 को बिचमा ग्याप छ, र अनेक किसिमका कुराहरू भनेर हामीले व्याख्या गर्न खोज्छौँ। All of these attempts are good attempts, well-meaning attempts, but misplaced attempts. Because why? Because the starting point is wrong. The starting point is problematic. तपाईले जब प्रश्न नै गलत सोध्नुहुन्छ भनेदेखि उत्तर त गलत आउने नै भयो। उत्तर चाखलाग्दो आउला, you may come up with interesting answers, but the answers will be problematic because your question itself is problematic. So whenever you interpret a writing, any literature, what do you look at first? The first thing you should understand is, what kind of literature is this? What genre, for example? कस्तो खालको लेखाइ हो, के विधाको लेखाइ हो, right? Then you ask questions accordingly. तपाईं जुन पनि लेखाइलाई एउटै खालको प्रश्न सोध्नु हुँदैन. You don't ask same questions, do you? You don't ask the same questions of a poetry or a song like you would do a scientific document. You won't ask the same questions of a fiction like you ask of a historical account. Do you? You don't, right? So त्यो कुरा बुझ्नु पर्यो. प्रब्लम सुरुवात नै प्रब्लम भयो के. बाइबलले कति पुरानो भन्छ भने अनि विज्ञान ल्याएर अनि यता र उता मोडेर के गरेर उत्तर निकाल्न खोज्ने, and then we get into all kinds of hermeneutical gymnastics, and we do all kinds of hermeneutical gymnastics, and we come up with interesting answers, but they are misplaced because we did not begin at the right place. We didn't ask the right questions. What are the right questions is understanding what the author wanted to say. Not what I want to know from this writing, but what the author wants to say from this writing. What the original audience would understand from this. कुनै पनि कुरा पढ्दाखेरि तपाईले के गर्नु मिलेन भने, मलाई चाहिँ यो लेखाइले यो भनिदियोस् भनेर मलाई चासो लागेको कुरा प्रश्न ल्याएर चाहिँ जबरजस्ती त्यो लेखाइलाई उत्तर दिए भन्न मिल्दैन. कुनै पनि कुरा पढ्दाखेरि तपाईले गर्ने के हो भन्दाखेरि, यो कस्तो खालको लेखाइ हो, यो कुन समयमा लेखिएको र लेखकले के भन्न खोजेको, लेखाइबाट लेखकले के भन्न खोजेको र जो अडियन्सहरुको लागि लेखिएको थियो त्यो अडियन्सले के बुझ्थे भन्ने कुरा चाहिँ हेर्न पर्ने हुन्छ. तपाईको इन्ट्रेस्ट अर्को होला, तपाईको इन्ट्रेस्ट अर्कै छ भनेदेखि तपाई अर्कै ठाउँमा जानु पर्यो. तपाईको इन्ट्रेस्ट एज अफ क्रिएसन छ र हाउस अफ क्रिएसन छ, कहाँबाट यस्तो भयो के भयो भन्ने कुरा साइन्टिफिक खालको तपाई क्वेशन छ भने, you have to go to the scientific literature, scientific document, not to an ancient religious document. Make sense? So that's where the problem is. अब त्यो कुरा गर्दाखेरि कसरी बुझ्ने त? Habitations are created on the first 3 days and inhabitants are created on the next 3 days. त्यसरी बुझ्नु पर्यो. 6 days of creation लाई कसरी बुझ्नु पर्यो भन्दाखेरि, पहिलो 3 दिनमा परमेश्वरले निवास स्थानहरू बनाउनु भयो र त्यसपछिको पछिल्लो 3 दिनमा चाहिँ परमेश्वरले त्यहाँ बस्ने निवासीहरू बनाउनु भयो. त्यसैले गर्दाखेरि यहाँनिर छ चार्ट. यसरी बुझ्दा ठीक हुन्छ.
First 3 days, 1, 2 and 3, God created habitations, निवासस्थानहरू, and 4, 5, 6, God created inhabitants, निवासीहरू. र 1 र 4 को बीचमा, 2 र 5 को बीचमा, 3 को 6 को बीचमा सम्बन्ध छ. 1 मा जे निवासस्थान बनाउनु भयो, corresponding निवासी, inhabitants day 4 मा, अनि day 2 habitation, a particular type of habitation, and inhabitants in day 5, and day 3 in habitation again, and corresponding inhabitants in day 6. Okay, on the day 6. So त्यसरी हेर्दाखेरि डे 1 मा परमेश्वरले के बनाउनु भयो, लाइट एन्ड डार्कनेस, एन्ड डे 4 सन, मुन एन्ड स्टार्स हो. भनेपछि लाइट एन्ड डार्कनेस कसरी हुन्छ, दिनमा घाम, रातमा जुन र ताराहरू हैन. अनि 16 अब यो चाहिँ सही खालको इन्टरप्रिटेसन हो भन्ने एउटा क्लु पनि के हो भन्दाखेरि तपाईले 16 verse 16 116 मा हेर्नु भन्दै सन टु रुल अर इन्हेबिट द डे एन्ड मुन टु रुल अर इन्हेबिट द नाइट भनेको छ. ही मेड द टु लाइट्स भनेको छ. त्यहाँ त अझ सन मुन पनि सिधै भनेको छैन हैन. टु लाइट्स, ग्रेटर लाइट एन्ड स्मलर लाइट भनेको छ हो. ग्रेटर लाइट भनेर उनीहरूले घाम नै भने हो, त्यो स्पष्ट छ. सो ग्रेटर लाइट टु रुल द डे एन्ड द स्मलर लाइट to rule the night, that is sun and moon, and then he also created the stars. Okay, so this kind of rule and inhabited kind of language is very clear even in this. अब हामी त्यसरी भन्दैनौँ, हामी त रुल भन्ने बित्तिकै मान्छेको सोच्छौँ, हामी राजा सोच्छौँ, मान्छेले पो रुल गर्न सक्छ, कहाँ अरूले रुल गर्ने. But that's what they are talking about. God made light and darkness, and God made sun and moon to rule day and night. And day 2, sky and waters. Sky and waters, because God separated the water above and water below, and then he created an empty space in between, which is the sky, the expanse. And in day 5, related inhabitants, birds for the sky and fish for the waters. Day 3 ma land and vegetation. अनि पानीहरु एक ठाउँमा जम्मा हुन् र जमिन देखा परुन्, जमिन देखा पर्यो र and God also created the plants, the vegetation. And now in day 6, then corresponding animals and human beings to live there, and of course to survive, eat of the land. So यसरी लेखिएको हो. लिटरेरी आर्ट बुझ्नु पर्यो. सर पढ्दाखेरि कहिले काहीँ नदेखेला. अनि हामी केमा भुल्छौँ भन्दाखेरि अनि अब अर्को एउटा चाहिँ कुन दिनमा परमेश्वरले के बनाउनु भयो भन्ने कुरामा पनि चल्छ कि. अनि म के भन्छु भन्दाखेरि दिस इज नाइदर साइन्टिफिक नट क्रोनोलोजिकल. मैले एउटा सानो आर्टिकल पठाएको थिएँ नेपालीमा, मैले लेखेको एउटा बुलेटिनको लागि, टाइप अफ म्यागजिन आर्टिकल. यसैमा तपाईँले पढ्नुभयो होला, पढ्नु भएन भने पढ्न सक्नुहुन्छ, केभिनसँग छ. र दिस इज नाइदर साइन्टिफिक नट क्रोनोलोजिकल. बुझ्नुभयो त, यो वैज्ञानिक लेखाइ पनि होइन, यो क्रमबद्ध रूपमा बताएको पनि होइन. त्यसकारण म के भन्ने गर्छु भने अब परमेश्वरले तेस्रो दिनमा के बनाउनु भयो भनेर क्विज गर्नको लागि र नम्बर दिनको लागि क्विजमा चाहिँ ठिक छ, बाइबल क्विज गर्दाखेरि अब होइन डे 3 मा यो हो 1 को भन्यो भने गलत हुन्छ, 6 को भन्यो भने गलत हुन्छ, 3 मा के भने त्यही नै भन्यो भने नम्बर पाउँछ भन्नलाई त ठिकै छ. तर लिटरेचर बुझ्नको निम्ति चाहिँ यो क्रोनोलोजिकल हो भन्ने कुराहरु नि बुझ्नु भएन के. यो चाहिँ लिटरेरी आर्ट हो भन्ने बुझ्नु पर्यो के. दिस इज नट अ साइन्टिफिक or a chronological account. Okay, this is a literary art where the writer of Genesis is trying to tell us something through an artistic writing where he associates day 1 with day 4 and day 2 with day 5 and day 3 with day 6. Of course, day 7 Sabbath is different, but there's not much problem with that for the people, but people have problem with 6 days, and where first 3 days habitations are created and the next 3 days inhabitants are created. अब यो वैज्ञानिक लेखा होइन भन्ने कुरा त हामी अलिकति पढे मान्छेले यति हेरे पनि थाहा हुन्छ. बाइबल सबै पढ्यो भने पनि थाहा हुँदैन. चौथो दिनमा परमेश्वरले घामजुन र तारा बनाउनु भरे, अनि चौथो दिनमा घामजुन बनाए भएदेखि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 3 दिन चाहिँ कसरी भयो भन्न सकिँदैन. क्वेशन त्यसको लागि के वैज्ञानिकै हुनुपर्छ र? पर्दैन नि. सो यु नो इट्स नट अ साइन्टिफिक अकाउन्ट. अलिकति मात्रै विचार गर्यो भने पनि साइन्टिफिक अकाउन्ट होइन भन्ने थाहा छ नि. अनि अर्को कुरा यो पनि हो, त्यति बेलाका मान्छेले साइन्स बुझेका थिएन है. घामको वरिपरि चाहिँ पृथ्वी घुम्ने भएको कारणले गर्दाखेरि चाहिँ दिन र रात हुन्छ, यतातिर फर्किँदा दिन हुन्छ अनि उतातिर फर्किँदा चाहिँ रात हुन्छ भन्ने कुरा उनीहरूले बुझेका थिएन, हामीले बुझेका छौँ. तर उनीहरूले त्यसको साइन्स नबुझे तापनि उनीहरूलाई यति चाहिँ थाहा थियो कि दिन उनीहरूलाई घाम चाहिन्छ अनि रातिमा जुन देखिन्छ भन्ने त थाहा थिएन र. त्यति त अब्जर्भेसनबाट पनि थाहा थिएन उनीहरूलाई. घाम भएपछि दिन हुन्छ अनि रातमा चाहिँ जुन र ताराहरू हो.
हुँदाहुँदै पनि पहिलो दोस्रो तेस्रो दिन भयो अरे अनि त्यसपछि चाहिँ चौथो दिनमा चाहिँ घाम जुन र ताराहरू बनाए अरे भनिरहेको छन् उनीहरूले पनि सो द्याट अल्सो सुड कसन अस द्याट दिस इज नट अ साइन्टिफिक अकाउन्ट एन्ड वी सुड नट पुश दिस अकाउन्ट टु गिभ अस साइन्टिफिक एन्सर्स द्याट वी आर इन्ट्रेस्टेड इन इफ आवर इन्ट्रेस्ट इज अन साइन्टिफिक एन्सर्स देन वी हेभ टु गो टु अ साइन्स बुक एन्ड नट कम टु द बाइबल to get answers to scientific questions. अब धेरै मान्छेले विभिन्न थ्योरी राखेर उत्तर दिन खोज्छन् त्यही भएर हामी यो कुरा गरिराखेका छौँ हैन अनि अब कसरी बुझ्ने त मैले त यति भन्छु तीनटा कुरा बुझ्ने बेसिक जेनेसिस क्रिएसन अकाउन्टबाट तीनटा कुरा बुझ्यो भनेदेखि इन्टर रिलेटेड तीनटा कुरा बुझ्यो भनेदेखि द राइटर द अथर व्हाट इज ट्राइङ टु से यु गट इट तपाईले बुझ्नुभयो व्हाट आर दे God created everything. Okay, so that's the main thing. God created everything in the beginning. God created and the heavens and the earth, and some account is given. It is a literary art. It's a theological account. It's not a material, scientific account. So, but theological point is God created everything. Yahweh is the creator of everything. Second, God created everything good or everything beautiful. Every day 6 दिनसम्म तपाईले हेर्नु भनेदेखि हरेक दिनै परमेश्वरले बनाउनुहुन्छ र भन्नुहुन्छ अनि परमेश्वरले हेर्नुभयो र असल थियो अनि साँझ परेर बिहान भयो यो दिन त्यो दिन राइट सो गॉड सेज इट इज ब्यूटीफुल एन्ड व्हेन इट गोज टु 131 गॉड सेज इट इज भेरी ब्यूटीफुल or very good राम्रो असल धेरै राम्रो धेरै असल whatever you can translate beautiful or good or anything so God created everything good beautiful and then number 3 God created human beings in his own image 126 to 28 विशेष गरी तपाईले हेर्नु भनेदेखि परमेश्वरले भन्नुभयो आओ हामी मानिस बनाऊ आफ्नो स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ अनि परमेश्वरले बनाउनु भयो भनेको छ अब त्यसको इम्प्लिकेसन त्यतातिर हामी आज नजाउँ तर त्यसको इम्प्लिकेसन मुख्य भने कन्टेक्स्ट हेर्दाखेरि सो दे मे रुल ओभर द फिश अफ द सी एन्ड द बर्ड्स अफ द एयर एन्ड अल भनेको छ विशेष गरी बाँकी क्रिएसनलाई यहाँ पनि रुलकै कुरा छ जसरी सन मुन क्रिएटेड टु रुल डे एन्ड नाइट यु हेभ ह्युमन बिङ्स क्रिएटेड टु रुल the rest of the creation, right? And that basically means ruling means then taking care of God's good creation, being stewards of God's good creation. So, परमेश्वरको इमेज भनेको के हो भन्ने कुरामा विभिन्न छलफलहरू हुन्छन् तर इमिडिएट कन्टेक्स्टले चाहिँ बताए के हो त भन्दाखेरि टु टेक केयर अफ गड्स ब्युटिफुल क्रिएसन द्याट्स वाट इट इज अबाउट okay and then also another implication I would say is that every human being has dignity you know every human being whether Christian or non-Christian is created in the image of God and of course that image of God is tainted because of sin it's distorted but as you come to Christ then you grow into more into conforming to that image that God intends to be. So in some ways, non-Christians, everybody, every human being is created in the image of God, and in that sense, everybody has dignity. So basically, Genesis creation account, Genesis लेखकले भन्नु खोजेको यति तीनटा कुराहरु interrelated कुरा बुझ्यो भनेदेखि हामीले basic Genesis account को कुरा बुझ्यो. God created everything good, beautiful, and God created human beings, both male and female, by the way, in His own image. If we understand these three things, then we understand the creation account. ठीक छ? Okay. मैले यति रोके. Now, if you have anything to say, you can go ahead. If you need any clarification, I'll try to do that. हजुरहरुको केही जिज्ञासाहरु छ क्वेशनहरु छ भने हजुरले शेयर गर्नुस् है हुन्छ मेरो एउटा सानो जिज्ञासा चाहिँ के थियो भन्दाखेरि पहिलेदेखि सुन्दै आएको चाहिँ सेकेन्ड डेलाई चाहिँ गडले डिडन्ट से गुड हुन्छ नि भन्ने अनि त्यो बेला चाहिँ अनि शैतानको फल भएको कन्सर्न चाहिँ कतिजनाले जोडिरहेको हुन्छ हैन अनि हजुरलाई चाहिँ के छ यसको बारेमा भनेर राइट भेरी इन्ट्रेस्टिङ यो लिटरेरी आर्टको कुरा हामीले त्यही कारणले गरे हो तर अन्त्यमा के छ भने फेरि सबै गएर 7चोटि गुड भन्ने कुरा नै लेखेको छ हो सो वी क्यान नट से एक्ज्याक्टली व्हाई द राइटर रोट द्याट वे हैन अज्युम त धेरै गर्न मिल्यो
अब बाइबल लेखकलाई तिमीले यो दिनमा चाहिँ नभनेर फेरि पछि चाहिँ किन डबल भने भन्न सोध्न पाए त गजब हुन्थ्यो, सोध्नु त पाइँदैन, त्यस कारण अजम्सन मात्रै हो। अनि अजम्सन चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि as much as the text allows, right? Within the parameters of the text, you should not go beyond the parameters of the text and bring some foreign elements, so to speak, हैन। अब दोस्रो दिन यस्तो भन्नुभयो, त्यस कारणले गर्दाखेरि शैतान भयो, कहाँ भनेको छ, कहीँ पनि भनेको छैन, राइट। अब ग्याप थ्योरीको पनि मैले कुरा गरेँ, ग्याप थ्योरीमा जाने भने 1:1 र 1:2 को बिचमा पहिलो दिन भन्दा पनि अगाडि नै, हैन, पहिलो दिन भन्दा पनि अगाडि, किनभने क्याटास्ट्रोफी ह्यापन एन्ड बिकज अफ द क्याटास्ट्रोफी एन्ड सम से वी डोन्ट नो, अदर्स से शैतानकै फल हुनुपर्छ भन्छ। अनि अब 3 अध्यायमा जाँदाखेरि सर्पको कुरो छ, परीक्षा सबै कुरा छ, त्यस कारणले गर्दाखेरि त्यो अगाडि भए हुनुपर्छ भन्यो, अनि त्यहाँ ल्याएर कता फिट हुन्छ भनेर खोजेर हाल्ने भयो क्या। एन्ड द्याट्स नट द राइट अप्रोच। That's problematic when we try to impose certain things and bring, and that's what I'm saying. Even here now, talking about bringing science and trying to interpret Bible accordingly is problematic. And what that does is what we call it the God of the gaps. Have you heard about the idea of the God of the gaps? Yes, sir. The more the scientific, okay, right. The more the scientific discoveries come, the smaller God becomes. किनभने साइन्सले व्याख्या गर्न नसकेका कुरो चाहिँ परमेश्वरले भन्ने, अनि साइन्सको डिस्कभरी आउँदै जाँदाखेरि कुरा अझै बुझ्दै जाँदाखेरि चाहिँ यो त साइन्सले व्याख्या गरे, त्यस कारण यो त नेचुरलै भयो भन्ने परमेश्वर चाहिँ सानो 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 हुँदै जाने, लास्टमा परमेश्वर हराउनुहुन्छ, हैन। अब मैले परमेश्वरलाई बचाउनु खोजे पनि होइन, फेरि मलाई परमेश्वर बचाइदिन पर्ने जरुरी पनि छैन। बट वाट वी आर ट्राइङ टु डु, वाट आई एम ट्राइङ टु से इज वी आर मिसिङ द होल हर्मेन्युटिक्स, राइट, द अप्रोच। गट द पोइन्ट। हामीले सुरु नै कसरी गर्यौं, एनी लिटरेचर यु इन्टरप्रेट, यु टक अबाउट जर्नल। मेरो ब्याट्री सुक्न लाग्यो, म कनेक्ट गर्छु ल, अनि त्यसपछि मेरो एकैछिन। So my wife is helping, I can keep on talking. Yeah, it's good when you have family. So मैले कहिलेकाहीँ एक्जाम्पल दिन्छु। हामीले जहिले पनि कुरा गर्दाखेरि लिटरेचर, जस्तो मैले कथा सुरु गरेँ, एक्जाम्पल मैले यसरी दिन्छु। Once upon a time there was a great king. Okay, सुन्नुस् है। Once upon a time there was a great king, and the king was very powerful, and the king had a great kingdom, and he had lots of riches, and he expanded his kingdom, and he became very powerful and great. भन्दै गएँ भनेदेखि अनि तपाईले प्रश्न यसरी सोध्नुहुन्छ कि हुन्न कि को रहेछ यो राजा, यसको नाम के रहेछ, कहाँ रहेछ त राज्य गरे, कत्रो रहेछ त, कति चाहिँ शक्तिशाली, कति चाहिँ धनी रहेछ त भनेर, will you ask question or not? Yes or no? Tell me. Yes. Sure. Why would you ask? Why would you ask? Okay. Anybody else has some other ideas, or you agree with him? Curiosity. जिज्ञासु भएर, जिज्ञासा. Okay, right. Fine. Right, same. Anybody else? A different view. Different views ani भन्नु होला। सेम छ भने त किन भन्नु पर्यो? Just to know how powerful that king is. अलि सुनेन, सानो आयो। Just to know how powerful the king is. Okay, right. So similar view. Now I'll say this. Yeah, Ashish is raising hand. You can just mute and speak. Yeah. हजुर, म भए चाहिँ सायद सोध्दिन थिएँ। Why? मेन भने कथा चाहिँ के रहेछ इम्पोर्टेन्ट हो। Okay. कि मेन मेसेज चाहिँ इम्पोर्टेन्ट फ्याक्ट्स भन्दा नि सुरुमा कथा सकिन देऊ टाइपको। Okay, right. So two views. म भए सोध्थेन, किन भन्छु, मेरो रिजन फरक छ, किन हो के? You did not pay attention to the story. Okay, what did I say? Once upon a time there was a king. Okay, now that's usually a sign of a fictional story, है? हामीले नेपालमा एकादेशमा एउटा राजा थियो रे, अनि राजा यस्तो थियो रे, अनि उस्तो थियो रे भन्यो भनेदेखि त्यो एकादेश अथवा, of course, once upon a time is a phrase.
वान्स अपन अ टाइम भनेको चाहिँ कुनै एउटा समयमा भन्ने रियल स्टोरी पनि हुन सक्छ, इट्स पोसिबल. बट युजली वेन स्टोरीज स्टार्ट विथ वान्स अपन अ टाइम in English and ekadesma in Nepali, it's usually a fiction story. So I'm assuming it's a fiction story. अब टाइप अफ बुकमा पनि भर पर्छ हैन, कुन किताब तपाईले उठाउनु भएको छ, अहिले किताब छैन, खोल छैन, लेखकको नाम छैन, केही छैन, त्यसैले अलि गाह्रो भयो. But if you pick up the book, then you'll realize what kind of book is this, and you won't ask those questions if it's a fiction, right? But if it's a historical account, you will ask, right? है एउटा राज्य 2224 राज्यलाई चाहिँ एउटा शक्तिशाली राजाले चाहिँ एउटै बनाएछ अरे, अनि त्यसपछि चाहिँ शत्रुहरू आएर सारा संसार खाँदाखेरि पनि एउटा सानो देशलाई चाहिँ खान सकेन रहेछ अरे भन्यो भनेदेखि तपाईँले गेस गरिसक्नुभयो कसको कुरा गरे, राइट? बिकज अब यो हिस्ट्री किताबभित्र लेखा छ भने एन्सियन्ट हिस्ट्री अफ नेपाल भन्ने किताब टाइटल छ भनेदेखि चाहिँ अनि तपाईँले त्यहाँ प्रश्न गर्नुहुन्छ. हुन त त्यस्तो लेखेपछि पृथ्वीनारायण शाह भएर भनिदिन्छ, गोर्खा पनि भनिदिन्छ, 2224 राज्य भनिदिन्छ. तर यदि केही डिटेल भनेको छैन भनेदेखि त्यसै लेखा चाहिँ तपाईँले क्वेसन गर्नुहुन्छ. वाइ? बिकज यु नो इट्स अ हिस्टोरिकल अकाउन्ट. बट एन्ड द अदर वान, इभन दो इट साउन्ड्स क्वाइट हिस्टोरिकल, बट इट इज नट हिस्टोरिकल, इट्स फिक्सन. सो यु वोन्ट आस्क दोज क्वेसन्स, right? So that's the difference. And so understanding genre is very, very important when you interpret anything. त्यसै मैले भन्ने गर्छु, जस्तो फिक्सनमा गाई गोरु गधा भेडा बाख्रा सबैजना बोल्छ, हात्ती हैन, सबैजना मान्छे एक अर्कासँग बिट्विन स्पेसिस, क्या विदिन स्पेसिस पनि हैन, बिट्विन स्पेसिस पनि बोलिरहेको हुन्छ. चरा माछा र भुइँको जमिनको के अरे हात्ती पनि बोलिरहेको हुन्छ एक अर्कासँग. बट नोबडी सेज कस्तो मूर्ख मान्छे रहेछ, खुब मूर्ख ल्याएर यस्तो कथा. कहीँ यिनीहरू पनि एकअर्कासँग बोल्छ, आफैमा त बोल्न जाने छैन होला, झन् अमङ स्पिसिस त कसरी बोल्छ भनेर त कसैले भन्दैन. यु डोन्ट आस्क दोज क्वेसन्स, राइट? इफ यु आस्क दोज क्वेसन्स, ही इज नट अ फुल हु इज अ राइटर, यु आर अ फुल हु आस्क दैट क्वेसन. वाइ? बिकज यु डोन्ट अन्डरस्ट्यान्ड द जनर अफ राइटिङ. बट इफ यु आर रिडिङ दैट इन अ साइन्टिफिक बुक, then you will ask that question. यसको खुस्के छ, यो वैज्ञानिक भन्थ्यो, यो अलि धेरै पढेर दिमाग खुस्किया जस्तो छ, अब यसले त हात्ती गोरु गधा सबै एक अर्कासँग बोल्न थाल्यो पो भन्न थाले त यसले त भन्नुहुन्छ तपाईले. And you think that person is crazy, and you are right to say that, because if it is a scientific book, then that's correct, right? Okay, so that's very important, and that's why I'm saying all these scientific questions and coming with interesting answers are good, but they are misplaced. Because you are beginning in the wrong place. You are asking, तपाईं हजारौं वर्ष पुरानो लेखहरू जो वैज्ञानिक युगमै थिएन, त्यति बेलाका मान्छेले वैज्ञानिक किसिमले सोच्दैनथे, वैज्ञानिक प्रश्नै गर्दैनथे, अनि त्यही माथि एउटा रिलिजियस थियोलोजिकल डकुमेन्ट हो. त्यसै पनि आजै पनि मैले थियोलोजिकल डकुमेन्ट लेखेँ भनेदेखि तपाईँले धेरैपल्ट साइन्टिफिक क्वेसन गर्न अलिकति अप्रोप्रिएट नहोला त्यहाँनिर, हैन? अनि तपाईँ यति हजारौं वर्ष पुरानो डकुमेन्टलाई अहिले 21औं शताब्दीको प्रश्नहरू ल्याएर अनि उत्तर जबरजस्ती निकाल्न खोज्नुहुन्छ. अफकोर्स यु मे कम विथ इन्ट्रेस्टिङ एन्सर्स, बट यु गेट इन्टु ट्रबल. यु मिस द होल पोइन्ट. And you are looking at the age of creation when you are supposed to think of, oh, God created such a great God, magnificent universe. And the more the science discovers, the more you are grateful to God. अब विज्ञानले जति पत्ता लगाउँदै जान्छ, मलाई त झन् गजब के हुन्छ भन्दाखेरि, ओहो, बनाउने त मेरो परमेश्वर हो नि त. जसरी आएको भए तापनि, जुन प्रक्रियाबाट आएको भए तापनि, बाइबल tells me God is the creator, and the more science finds out the greatness, the grandness, the grandeur of the creation, the greater my admiration, my praises for God becomes, because I realize He is the creator. My God does not become smaller and smaller. My God is not the God of the gaps. There is no clash between science and Bible. Right? भजन सङ्ग्रहले भन्छ, परमेश्वरले हाम्रो आमाको गर्भमा हामीलाई रच्नु भयो हो. God knitted us in our mother's womb. We know how kids grow in the womb. अहिले त एउटा स्पर्म र एगको त्यहाँ जाइगोट फर्म भएदेखि लिएर 9 मन्थसम्मकै डेभलपमेन्ट थाहा छ त साइन्सले. But are they mutually exclusive claims? No, science tells us how it happens. But त्यसो त त्यति बेलाको मान्छेलाई पनि भित्रको प्रक्रिया सबै थाहा नभए पनि बच्चा कसरी बन्छ, मेल फिमेलको सेक्सुअल इन्टरेक्सनबाट बन्छ भन्ने त त्यति बेलाको मान्छेलाई पनि थाहा थियो. विज्ञान सबै व्याख्या थाहा नभए पनि. So they are not mutually exclusive, right? Of course, science tells us what all that happens, but it's God who makes things happen. अनि यो कुराहरु बुझ्नु पर्यो. त्यसो गर्दाखेरि, so I think it is problematic to bring all this kind of guesses
and push it where you find the gap and try to make it between this and this, or on that day and on this day, and all of that. As I said, even they are not scientific, they are not even chronological. They are not to be understood chronological also. They should be appreciated for the art the writing is, for the literary art, how skillfully the writer gives the creation account with 1, 2, 3 days and 4, 5, 6 related to each other, and then with that artistic literature, he communicates to us about God and his creation and all of that. So, sorry, long one. थ्याङ्क यू सर। अरू केही छ भने हजुरको जिज्ञासाहरू अथवा सेयर गर्नुपर्ने अथवा छुट्टिएको कुराहरू त्यस्तो केही लाग्छ भने प्लिज फिल फ्री टु सेयर है। हजुर, एउटा प्रश्न जस्तै भनौँ सर, एउटा मैले सुनेको चाहिँ यो एक अध्यायलाई चाहिँ उनीहरूले गीत जस्तो गरी गाउँथ्यो अनि ताकि मान्छेहरूले रिमेम्बर गर्न सकोस् भनेर भन्ने मैले सुनेको थिएँ। के यो सत्य हो त? हुन सक्छ, हो भन्न सकिन्न, राइट? इट इज पोसिबल, राइट? आई मिन आज तपाईँ र मैले पनि सङ्गीत हालिदिउँ न, हामी पनि गाइदिउँ न, के भएर के गाह्रो छ र? Isn't it, right? I mean, come on. So yeah, it is possible. It is possible. Many times things were written from memory. Okay, poetry is memorable. हिब्रूमा विभिन्न किसिमका पोएट्रीहरू हुन्थे। एक किसिमको पोएट्रीलाई हामी एक्रोस्टिक भन्छौँ, मेमोरी नेमोनिक डिभाइसको रूपमा, मेमोरी डिभाइसको रूपमा प्रयोग हुन्थ्यो हैन। त्यसकारणले गर्दाखेरि सम्झिनको निम्ति जुन एउटा प्याटर्न पनि छ नि, तपाईले देख्नुहुन्छ नि हैन, डे 1, डे 2, डे 3 एउटा प्याटर्न छ। एन्ड गॉड सेड लेट देयर बी एन्ड इट वाज सो, एन्ड गॉड डिड दिस, सेपरेट दिस फ्रम दैट, एन्ड गॉड कॉल्ड दिस एन्ड गॉड कॉल्ड दैट हैन, एन्ड इट वाज इभिनिङ, इट वाज मर्निङ द फर्स्ट डे, द सेकेन्ड डे, देयर इज अ प्याटर्न। सो व्हेन यू हैव अ पैटर्न, it works as a memory device also. So it is possible, it is quite poetic in form also, so it is possible that they could have sung, but I don't think there is a definitive proof that they use it as a song, but possible. I mean, just like Psalms and other portions, Psalms were definitely, of course, songs, but it is possible that they could have sung, but I don't think we have that tune, so I can't say for sure they did. हजुर, त्यो ऊ पनि के भन्छ, यो चाहिँ असल थियो भन्ने कुरा जुन त्यो हरेक ऊ पछि रिपिट भइरहेको हुन्छ नि, त्यो चाहिँ छन्द मिलाएर जस्तो टाइपको हरेकमा रिपिट गरेको, त्यो पनि एउटा कविताको फर्ममा भन्ने कुरा जस्तो बुझाएको थिएँ। थ्याङ्क यू सर। Right. It's kind of, there is poetic element. That's why I said there is a pattern, there is a poetic style in writing, right? And that's for sure. Yeah. हुन्छ, धन्यवाद। अनि कति मलाई पनि तपाईको कतिजनाले चाहिँ यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ एन्सर कस्तो आउँछ भन्दाखेरि, अब जे कुरा फाइन्डिङ भयो, जस्तो युनिभर्सको जति युनिभर्स जति वाइड हुन्छ जति चाहिँ एक्सप्लोर भइरहेछ, त्यो फाइन्डिङले चाहिँ हामीले चाहिँ गडलाई हुन्छ नि, गड चाहिँ कति महान हुन्छ भनेर हामीले त्यसरी ग्लोरिफाई गरिरहेको हुन्छ। अनि फेरि तलपट्टि अलिकति हेर्दै गयो भने कति कुराहरूमा चाहिँ हामीले कन्टेक्स्ट मात्रै हेर्नुपर्छ, त्यो हुन्छ नि, अलिकति हामी चाहिँ अलिक त्यो कुरा चाहिँ लिटरली नै लिनुपर्छ भन्ने कुराहरू फाइन्डिङ भयो भने चाहिँ तपाईँको एउटा क्रेडिट गडलाई दिने, अनि भएन भने चाहिँ हामी धेरै माथि गयो अथवा हुन्छ नि कन्टेक्स्टबाट त्यो कन्टेक्स्टलाई चाहिँ हेर्नुपर्छ भनेर पनि कतिजनाले क्वेसन गरिरहेको हुन्छ क्या। अनि कन्टेक्स्टबाट हेर्ने कुरा र पत्ता लागेको कुरा चाहिँ परमेश्वरले महान हुँदो रहेछ भन्नेमा क्लास त मैले कहीँ पनि देख्दैन, कन्टेक्स्टमै इन्टरप्रेट गरिदियो हो। त्यस कारण त मैले भनेको कन्टेक्स्टकै कुरा हामीले गरेर हो। एउटा कुरा त हामीले के गर्यौँ, त्यति बेलाको कन्टेक्स्टको कुरा गर्यौँ। इट वाज नट अ साइन्टिफिक पिरियड, राइट? साइन्टिफिक, so it does not come from a scientific context, it comes from an ancient context. So that's why understanding the literature is important, the times is important, हैन? भनेदेखि अब कन्टेक्स्टमा हेर्दाखेरि अघि मैले भने व्हाट इज द इमेज अफ गड, फर एक्जाम्पल, इमेज अफ गड प्राइमरीली इन द कन्टेक्स्ट seems to do with taking care of creation, because it says let them rule over the fish of the sea and the birds of the air and all. So yeah, तर
कुरा चाहिँ के हो भन्दाखेरि थियोलोजिकली देन गड क्रिएटेड एभ्रिथिङ, त्यति त हो नि त। त्यतिका मान्छेले अलिकति देखाथे, माथि हेऱ्यो राति घाम जुन के अरे राति जुन तारा देख्यो, दिउँसो घाम देख्यो, वरिपरि हेऱ्यो जङ्गल देख्यो, अब के समुद्र देख्यो, चराचुरुङ्गी पशु पक्षी देख्यो, अनि परमेश्वर कति मान तपाईँले सृष्टि गर्नुभयो भने हामीले पनि त्यही भन्दा हो। यति हो कि हामीले बढी देख्यौँ क्या, होइन? हामीले बढी देख्यौँ, त्यस कारण हामीले त यति मात्रै भन्ठाने त अझै बढी पो रहेछ त, परमेश्वरले त गजब बनाउनु भएको थियो भन्नु थियो, साँच्चै गजब, अझै गजब बनाउनु भएको रहेछ भने हो। वी आर नट चेन्जिङ आवर थियोलोजी अर एनिथिङ, वी आर जस्ट सेइङ इज गड क्रिएटेड एन्ड साइन्स हेल्प्स अस अन्डरस्ट्यान्ड बेटर हाउ द क्रिएसन इज, हाउ ग्रेट द क्रिएसन इज। त्यति मात्रै भन्न खोजे हो। वी आर नट सort of trying to change the meaning or anything and going to bring something else out of somewhere. The bottom line is God created. अनि अब फेरि यस्तो कुरा, अर्को कुरा यो पनि भनिहाल्नुपर्छ मैले, फेरि साइन्सले जे भने त्यो चाहिँ आँखा चिम गरेर पत्याइहाल भने पनि होइन कि मैले, होइन? साइन्सलाई पनि साइन्टिफिकली नै हेर्नु पर्यो, त्यहाँ विकनेस छ भने साइन्टिफिकली च्यालेन्ज गर्नु पर्यो। बाइबलले ल्याएर चाहिँ होइन कि बाइबलले 8000 भनेको छ त्यस कारण साइन्स गल्ती भयो भन्ने होइन कि, बाइबलले साइन्टिफिक कुरो गरेको छैन नि त। त्यस कारण साइन्समा कमजोरी छ भनेदेखि साइन्टिफिक आर्गुमेन्ट नै गर्नु पर्यो है। 13 बिलियन होइन भनेदेखि कति बिलियन हो त, किन भने त, कुन आधारमा भने त भन्ने कुरा साइन्टिफिक गर्नु पर्यो। तर यदि हो, प्रमाणित हो, सही कुरो नै हो भनेदेखि त्यो सही कुरो एक्सेप्ट गर्नलाई के गाह्रो पर्यो? अन्तमा त्यो परमेश्वरले बनाउनु भएको छैन त भने होइन। So we are not talking about the God of the gaps. It has to be everything has to be interpreted in context. म उदाहरण दिन्छु कन्टेक्स्टकै कुरा गर्दाखेरि। कन्टेक्स्ट इज भेरी भेरी इम्पोर्टेन्ट। प्राइमेरीली लिटरेरी कन्टेक्स्ट भन्छौँ हामी, भनेको त्यही लेखाइको तलमाथि पनि पढ्नु पर्यो राम्ररी। हाम्रो विश्वभरि नै क्रिस्चियनहरूको चलन चाहिँ पद, एउटा वचनमा 20-25वटा पद फाल्ने बानी हुन्छ नि त, होइन? यतिको यतिमा यस्तो लेखेको छ, यतिको यतिमा उति लेखेको छ भन्ने, अनि आउट अफ कन्टेक्स्ट तान्ने अनि गर्ने, कहिलेकाहीँ अर्थको अनर्थ गर्ने पनि हुन्छ। वचन त राम्रो बन्छ तर समस्या चाहिँ हुन्छ हेरेपल्ट कन्टेक्स्ट नहेरेकोले। सो लिटरेरी कन्टेक्स्ट पस्यो र त्यसपछि कतिवटा टेक्स्ट हेरेर, टेक्स्टको कम्प्लेक्सिटी हेरेर, त्यसको बिहाइन्ड द लिटरेचरको कन्टेक्स्ट जानु पर्यो। कहिलेकाहीँ इकोनोमिक होला, रिलिजियस होला, कल्चरल होला, इकोनोमिक होला, पोलिटिकल होला, त्यो कन्टेक्स्ट हेरेपछि अनि त्यसपछि कुराको अर्थ लाग्छ। म उदाहरण तपाईँलाई दिन्छु, होइन? आज तपाईँले एउटा पुरानो पत्रिका उठाएर केशरबहादुर विष्टले यस्तो यस्तो भने भनेर लेखेको छ भनेदेखि तपाईँलाई के हुन्छ? गाह्रो हुन्छ नि, हुँदैन? के हो यो केशरबहादुर विष्ट भने? तर त्यो समयमा जीको मान्छेले आजभन्दा 30 वर्ष अगाडि, आज भनौँ 35 वर्ष अगाडि होला, अनि त्यो बेलाको मान्छेले डेट हेर्ने बित्तिकै यो मान्छे त्यति बेला पञ्चायती काल थियो, पञ्चायती कालमा यो मान्छे चाहिँ प्रधानमन्त्री थियो, यो प्रधानमन्त्रीको कुरा गरेर थाहा भइहाल्छ, कन्टेक्स्ट थाहा भइहाल्छ, होइन? आज तपाईँलाई आजकल त हाम्रो झन् छोटो जमाना छ, भाइरलको जमाना छ, 30 सेकेन्ड 1 मिनटको भिडियोहरू चल्छ। अनि प्रचण्डले यस्तो खुलासा गरे भनेर आउँछ, अनि हेऱ्यो, अनि प्रचण्डले यसो भने भनेर दिइरहेको छ। अब तपाईँ हामी ठ्याक्कै कनेक्ट गरिहाल्छौँ नि, प्रचण्ड भने माओवादीको अध्यक्ष, अहिलेको वर्तमान प्रधानमन्त्री। कन्टेक्स्ट हामीलाई थाहा हुन्छ। अहिले मिलिजुली सरकार जे भएको छ, भर्खर सरकार एउटा गठबन्धन भत्काएर अर्को गठबन्धन बनाएको छ, को उपप्रधान खायो, कसले के खायो सबै थाहा छ। सो वी अन्डरस्ट्यान्ड इमिडिएटली। नाउ थिङ्क अफ समबडी पिकिङ अफ द्याट क्लिप, द्याट भिडियो 30 years फ्रम नाउ। के हो को अब अलिकति अनुसन्धान गर्नु पर्यो नि त, को रहेछ त प्रचण्ड? अनि बल्ल बल्ल पत्ता लाग्छ त्यति बेला माओवादी यस्तो को रहेछ माओवादी भनेपछि पछाडि जानु पर्यो, जनयुद्ध गरेर यस्तो यस्तो गरेर आएको रहेछ भन्ने पत्ता लगाउनु पर्यो। अनि किन यसो भनेर रहेछ त भनेपछि अनि फेरि पोलिटिकल कन्टेक्स्ट खोज्नु पर्यो। यस्तो भएर चाहिँ भर्खर सरकार लडाएर चाहिँ एउटा गठबन्धन लडाएर अर्को गठबन्धन बनाएर चाहिँ अनि त्यसकारण यस्तो यस्तो कुरा। यो अनुसार मलाई चाहिँ सो कन्टेक्स्ट इज इम्पोर्टेन्ट फर एनिथिङ। कुनै पनि कुरा भन्दाखेरि कन्टेक्स्टमा भने आउँछ। कसैले यो मान्छेले यसो यसो भने तपाईँलाई पनि कसैले आउट अफ कन्टेक्स्ट कोट गरे होला नि, त्यो मान्छेले यसो यसो भन्यो भने तपाईँले त यस्तो भन्नु पर्यो त भनेर आउँछ। कहाँ भनेको छ मैले यस्तो भने, कुरा सुरा बुझ्नु छैन, पुरा कुरो सुन्नु छैन भन्नुहुन्छ नि, तपाईँले भन्नु न परे होला नि तपाईँलाई नि। सो कन्टेक्स्ट। अघि अब क्लिपकै कुरा आइहाल्यो, अहिले क्लिपको जमाना छ। फेरि नेताले 1 घन्टा भाषण गरे आउँछ, 1 मिनटको क्लिप हालिदिन्छ अनि भाइरल बनाइन्छ।
अनि लास्टमा कुरा बुझ्दै जाँदाखेरि त उसले खासै भनेकै होइन रहेछ 5 मिनेट मात्रै सुने भए पनि अघि पछि सुने भए पनि उसले भने आउँदैन हैन मलाई आउट अफ कन्टेक्स्ट कोट गर्यो भन्ने आउँछ हैन सो द्याट्स व्हाट कन्टेक्स्ट इज इम्पोर्टेन्ट फर एनी कम्युनिकेसन एन्ड हियर वी आर टकिङ अबाउट लिटरेचर अफ थाउजन्ड्स अफ इयर्स अगो Of course, context is important, and because we are far removed from that context, it is difficult for us to understand, and we have to revisit the context as much as possible. And over that, we come from a different time period where our way of thinking is different. We cannot help but think scientifically. हामी नचाहेरै पनि वैज्ञानिक किसिमले सोची पठाउँछौँ के किनभने यति प्रभावित छौँ हामी अब वैज्ञानिक युगले गर्दाखेरि हामी साइन्स एन्ड टेक्नोलोजीले यति घेरिएका छौँ कि हामी नचाहेरै पनि साइन्टिफिकली सोचिदिइहाल्छौँ त्यसकारण हाम्रा प्रश्नहरू त्यस्ता भइदिइहाल्छन् अहिले जति कुरा गरे पनि फेरि घुमेर कतै न कतै साइन्टिफिक एंगल नै हुन्छ हाम्रो प्रश्नहरूमा प्राय जसो एन्ड व्हाट आई एम ट्राइङ टु से इज we need a paradigm shift in terms of understanding this kind of Genesis 1 kind of literature, in understanding that they are totally different kind of literature, and we have to make a paradigm shift in terms of understanding this literature and asking the right questions. Okay, thank you, sir. Kevin को पनि क्वेशन रहेछ यसमा मेरो इको आइरहेछ केविनले चाहिँ जेनेसिस 1:1 को इन द बिगिनिङ गड क्रिएटेड र व्हेन गड क्रिएटेड मा पनि टु ओपिनियन छ हजुरको के ओपिनियन छ होला भनेर सोध्दै थियो लिंग्विस्टिकली पोसिबल when God created भन्नु र in the beginning God created yes linguistically possible छ तर अन्तमा गएर खासै मिनिङमा फरक ठुलो गराउनु पर्छ जस्तो लाग्दैन in the end theologically the point is again God created everything. God created everything beautiful. God created humans in his own image. अनि अलि अगाडि गएपछि अब 3 हरुले के उत्तर दिनु खोज्छ भन्दाखेरि so why are we in this mess? Why do we have so much trouble and pain and suffering and death and all of this in this world? And because of human disobedience and all of that, that theological answer त्यहाँनिर जान्छ So whether you say when God created भने त्यो temporal किसिमले बनाउने एउटा छ correct and in the beginning linguistically possible त्यसकारणले स्कलरहरूले यो र त्यो भन्छन् but in the end it hardly makes difference when it comes to what the author is trying to say in the overall message of the text. I won't argue for this or another translation. सर अनि एकदम धन्यवाद तपाईलाई यो एप्रोच एउटा स्ट्यान्ड लिनु भएको जस्तै कि अब विश्वासी भएर यो कुरा चाहिँ मैले पनि लगभग मेरो आफ्नै व्यक्तिगतमा अहिलेको सिनेरियोमा चाहिँ क्रिएसन एउटा पार्टी छ भने चाहिँ एउटा इभोल्युसन एउटा पार्टी छ हैन तपाईले भर्खर हामीले एउटा एज अ होल यिनीहरूले तपाईले एउटा शब्द चलाउनु लुप होल भन्ने हैन दुईजनाकै डेफिनेसन या दुईजनाकै सेन्टेन्समा त्यो लुप होल मजाले भेटिन्छ तर हामीले चाहिँ कुन स्ट्यान्ड पोजिसन लिने जुन चाहिँ अब एज अ छोड्दिने कि त्यसलाई कि हैन एज अ होल पोइन्ट लिने भन्ने कुरा हो कि विश्वासीले चाहिँ किनभने दुईटा कुरा चाहिँ अब क्रिएसन अनि अहिले त हामीले अहिले केएनएम हेरौँ न हैन युएसमा केएनएम छन् हैन अनि यतापट्टि अहिले फेरि अब इभोल्युसनमा चाहिँ अहिले भर्खर त छोड्ने जसै कुरा भइरहेछ अब फिलोसोफिकली होस् या अब यता इजिप्टको कुराहरू लिएर आएर होस् मेसोपोटेमियाको कुरा लिएर आएर होस् उता भन्ने कुरा छँदैछ एज अ होल हामी चाहिँ अब न्युट्रलमा बस्ने कि अब डिफिनेसन कसरी उनीहरूलाई एप्रोच गरिदिने भन्ने कुरा अब बिचमा बस्ने यस्ता मान्छे नि थिएस्टिक एभोल्युसन भन्दैपछि सकिहाल्यो हैन त्यही सुन्नु भएको हो त्यसमा तीनटा कुरा छ फेरि अर्को कुरा यसमा चाहिँ बाँदरलाई चाहिँ मृत्यु पहिलादेखि नै थियो अनि बाँदरलाई चाहिँ प्रभुले चाहिँ बाँदर या एपलाई चाहिँ मान्छे बनाउनु भयो अब त्यसलाई त्यस्तो एजम्पसन धेरै छ तीनटा क्याटेगोरी छ So all that is problematic. That's what I'm trying to say. What is happening here in all of these views is that you are trying to pit science against Bible. Okay, Bible र साइन्सलाई जबरजस्ती एउटै लिटरेचर हो जस्तो ल्याएर जुदाएर अनि त्यहाँबाट अर्थ खोज्न खोज्दाखेरि कोही चाहिँ म बाइबलको पक्षमा भन्ने कोही चाहिँ म विज्ञानको पक्षमा भन्ने कोही चाहिँ बिचमा कस्तो हुँदो रहेछ दुईतिर खुट्टा अलिअलि हालेर हेरौँ भने जस्तो नट एक्ज्याक्टली बट यु नो वाट आइम ट्राइङ टु से यु आर पिटिङ बाइबल अगेन्स्ट science and I'm saying you're doing wrong basically because they are different fields. They are saying different things. They are addressing different audiences. They are answering different questions. You cannot get them together. So मैले कसरी हेर्छु बाइबलले हामीलाई के बताउँछ परमेश्वरले बनाउनु भयो सबै कुरा गजब बनाउनु भयो सुन्दर बनाउनु भयो ओके साइन्सले मलाई के बताउँछ
यसरी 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 हुन आयो, फाइन। कसरी हुन आयो डिटेल्स मलाई बाइबलमा दिएको छैन, परमेश्वरले बनाउनु भयो भनेको छ, अलिकति आर्टिस्टिक कुरा गर्दाखेरि परमेश्वरले भन्नुभयो अनि भयो भनेको छ। सो द्याट्स इट बेसिकली। सो दे अपरेट इन डिफरेन्ट क्याटेगोरिज। Okay. Yes, sir. Bible basically answers who and why questions, right? Not how questions. परमेश्वरले बनाउनु भयो, किन बनाउनु भयो, परमेश्वरले मानिससँग सम्बन्ध गर्नलाई बनाउनु भयो, यो त्यो कुराहरूमा हामी जान सक्छौँ। साइन्स बेसिकली एन्सर्स अस द हाउ क्वेसन्स एन्ड वेन क्वेसन्स, कसरी भयो, कहिले भयो, कहाँबाट के भन्ने कुराहरू बताउँछ। एन्ड सो दे आर म्युचुअली नट एक्सक्लुसिभ, दे आर नट अगेन्स्ट इच अदर। So the more science finds out, then I realize the more about the creator. Bible cannot tell us about science cannot tell us about the creator, because it does not deal in those categories. Science deals in facts and figures basically, right? अब मैले जानेको सम्म, म साइन्टिस्ट होइन, म साइन्सको पक्षमा धेरै बोल्छु, but there are different categories, they address different questions, and so there is no problem with that. If evolution is true, if it is scientifically correct, I don't have any problem. Where does the Bible say it is not evolutionary? Now, what kind of evolution, this and that भन्ने कुरा साइन्समै डिस्कस गर्नु पर्यो है। बाँदरबाटै आएको भन्ने कुरा, एपबाटै आएको भन्ने कुरा सबैले साइन्टिस्टले पनि मान्दैन बाइ द वे। So science we have to discuss in science, in scientific categories. You cannot bring biblical categories and then bring science and then say Bible says this and science says this. Bible operates in a different arena and science operates in different arena. And then but about, let's say, the same thing about creation, but different questions, different issues are addressed. So there are big sign। अब अहिले विज्ञानले प्रमाणित गरिसक्यो, यो सबै बाइबल साइबल पनि नआउने कुरो भन्ने चाहिँ अलिअलि साइन्स पढाहरू क्या, फेरि क्लास 10 पढाहरूले फुर्ती लाउँछन् कि फेरि साइन्समा पनि त्यो 3rd डिभिजन झुन्डेर पासमा हुन्छ, फेरि तिनीहरूलाई नै फेरि कति नै वैज्ञानिक जस्तो फुर्ती लाउनु पर्छ, साइन्सले प्रमाणित गरिसक्यो अरे। कद्रा साइन्टिस्टहरूमा परमेश्वर मान्ने छन्, ईश्वर मान्ने साइन्टिस्ट थुप्रै छन्, त्यसमाथि क्रिस्चियन साइन्टिस्ट झनै बढी छन्। एक्ज्याक्टली फिजिसिस्टहरू होइन, राइट। अपोलोजेटिक्स, अब बिब्लिकल अपोलोजेटिक्समा अलिकति प्रब्लम होला साइन्टिस्टहरूले गर्दाखेरि, बट साइन्टिफिक हिसाबले भन्यो भने एउटा फेमस मान्छे भनेको जन लेनक्स हो है, तपाईँलाई थाहा छ होला, अक्सफोर्ड म्याथमेटिक्स हो है। he's the Oxford mathematics professor। अब म्याथमेटिक्स प्रोफेसर भनेको साइन्स पनि राम्रै जाने हो ओभरअल होइन। त्यस्ता अक्सफोर्डका प्रोफेसर समेत मान्छेहरू, साइन्टिस्टहरू त्यत्रा मान्छे चाहिँ परमेश्वर मान्छन्। एसएलसी बल्ल बल्ल पास गरे, प्लस 2 मा अलिअलि साइन्स पढाले चाहिँ फेरि साइन्सले प्रमाणित गरिसक्यो, यो परमेश्वर भन्ने हुँदैन भनेर कुरा गर्छन्। अनि कहिलेकाहीँ मलाई के भन्ने अब त्यस्तो मान्छेले भन्ने के, you understand what I'm trying to say? So there's no clash. Somehow we have created, somehow the church has misunderstood. Science त बुझेन, बाइबललाई पनि बुझेन क्या, समस्या चाहिँ त्यो हो क्या। साइन्स बुझेन, तर साइन्टिफिक हामी एजमा बसेकोले साइन्टिफिक एंगलबाट हेरिहाल्छौँ हामी नचाहेर पनि। अनि त्यसपछि यता बाइबललाई पनि हामीले बुझ्दैनौँ, बाइबल एन्शियन्ट डकुमेन्ट हो, यो यस्तो खालको डकुमेन्ट होइन, यो प्रश्नहरू सही होइनन् बाइबलमा भन्ने कुरा पनि बुझ्दैन। अनि सबै लिटरेचरलाई एकै किसिमले हेर्दिएपछि अनि समस्या हुन्छ। आई वाज गिभिङ एक्जाम्पल दिस स्याटरडे, कोसँग कुरा पनि गर्दै थिएँ, एउटा क्लास पनि लिइरहेको थिएँ मैले, अनि मैले एउटा एक्जाम्पल दिएँ। फर एक्जाम्पल आजैको दिनमा पनि when I ask question, where does the sun rise from and where does the sun set? Everybody says east and west, right? Sunrise in the east, sunsets in the west. If somebody writes that, I have to give full marks, right? Okay. But what if I say that's wrong? यो मान्छे नि खुस्किएछ कि फेरि कहाँ कुरा गरे भन्दै। But it is wrong. It is absolutely wrong because sun never sets, right? त्यति त हामीलाई थाहा छ। Sun never sets.
यति हो। पृथ्वी वरिपरि घुम्ने भएकोले आफ्नै एक्सिसमा घुम्ने भएकोले घामतिर फर्किँदा उज्यालो अनि अर्कोतिर चाहिँ अँध्यारो भएर हुन्छ अनि फेरि फर्केपछि उतातिर उज्यालो यतातिर अँध्यारो त्यसरी दिनरात हुने हामीलाई थाहा छ त। त्यसको लागि त ठुलो वैज्ञानिक हुनु पर्दैन, साइन्सै पनि पढ्नु पर्दैन। र पनि हामी आज पनि सन राइजेस इन द इस्ट एन्ड सेट्स इन द वेस्ट भनेर कुरा गर्छौँ, त्यही पढाउँछौँ, बच्चाहरूलाई पनि स्कुलमा पनि पढाउँछौँ, सबैले त्यही भन्छ, सही नै हो भन्नुहुन्छ तपाईँ पनि, बट इट इज रङ। बट इन सम वेज इट इज ट्रु हैन। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा हुनुपर्छ भने त गलत गीत भयो नि त, गलत त्यस्तो गाउनु हुन्न, त्यो गलत भयो। बट नो, आई सेइङ वाइ, बिकज आई अन्डरस्ट्यान्ड वी आर नट मेकिङ अ साइन्टिफिक स्टेटमेन्ट। साइन्स किताबमा चाहिँ गएर सन राइजेस इन द इस्ट एन्ड सेट्स इन द वेस्ट भनेर मैले भन्न थालेँ भने आई क्यान क्वेसन द्याट, नो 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 युआर रङ, सन नेभर सेट्स, दिस इज एब्सोल्युटली रङ, आई क्यान से द्याट। वाइ? बिकज यु आर मेकिङ अ साइन्टिफिक स्टेटमेन्ट, इट्स अ साइन्स article, it's a science journal, it's a science textbook, right? But if I'm being poetic, if I'm writing a song, it's okay. Even today we say sun rising and sun setting. You understand what I'm trying to say? So this is very important for us to understand, and that's where we understand Bible for its own merit, that it is an ancient document, it is a theological religious document, it tries to tell us about God and the world that he made. And science operates in a different category, which tries to find out about how and when all these things came into being. And they are not operating in the same category. But when we put them into the same place, अनि मैले गीत भन्ने कुरा बुझिन र यो कविता हो भन्ने कुरा बुझिन भनेदेखि अनि मैले तपाईले गीत लेख्दाखेरि मूर्ख मान्छे, सूर्योदय सूर्यास्तको कुरा गर्ने हो, हामी कहिले पनि अस्ताउँदैन भने थाहा छैन भन्यो भनेदेखि तपाईले यो खत्तम भएपछि एउटा खुस्किया चाहिँ यसको भन्नुहुन्छ। Because then the interpretation is, I don't understand the genre of writing. And so don't mix those, don't mix my poetry, my songwriting with my scientific statement. In the same way, don't mix biblical writing and ancient document with the 21st century scientific literature. And don't create a fake conflict, which is not there, basically. Make sense? So this paradigm shift is necessary. As I said, it takes time. मैले त वर्षौं यसमा बिताएको छु नि बाइबलमा, है, त्यही भएर अलिअलि त्यो सजिलो भएको छ। तर सधैँ साइन्टिफिकली राखेको मान्छेलाई, सधैँ साइन्टिफिकली नै हामी भएको मान्छेलाई त्यो शिफ्ट गर्न गाह्रो नै हुन्छ। यताउति घुमे साइन्सै घुस्दिहाल्छ के। And I face that all the time. Yeah. 10 भन्न मन लाग्यो, अरु के छ? If you got the basic, yes, basic thing we are talking about, you got it. Your discussion the jati gare ni sakindaina, and it keeps on going. But if you understood the basic thing, we are trying to make a point about the type of genre, understanding the literature, asking the right questions and getting the right message, trying to understand what the author is trying to say rather than what I want the author to say, the literature to say, then you did the right thing. Okay? Yeah. के भन्दै हुनुहुन्थ्यो? सरी, केभिनको यता मेसेजमा चाहिँ तपाईको एउटा क्वेशन रहेछ। अनि भर्स 2 मा चाहिँ अर्थ इज फर्मलेस एन्ड भोइडको कन्टेक्स्ट त्यति बेला के बुझिन्छ भनेर सोधेको होला सायद उले। उनीहरुको त्यो कन्टेक्स्टमा चाहिँ फर्मलेस एन्ड भोइड भन्ने के कन्सेप्ट थियो होला? ओके, टोहु वाबोहु भनेको हो त्यो फर्मलेस एन्ड एम्प्टी। तपाईले हेर्नु भनेदेखि विभिन्न ट्रान्सलेसनमा अलिअलि फरक शब्दहरू भेट्नु होला। विदाउट फर्म एन्ड एम्प्टी भने होला, अथवा भोइड भने होला, हैन, भोइड भने होला, विभिन्न छ। अब त्यो कन्टेक्स्टमा हेर्दाखेरि के भन्दा ठिक हुन्छ जस्तो लाग्छ भने अनइन्हेबिटेबल एन्ड अनइन्हेबिटेड। बुझ्नुभयो? बिकज God created, in the beginning, God created the heavens and the earth. That is like thesis statement. तपाईहरु अब कलेज पढ्ने मान्छे thesis statement भने बुझ्नुहुन्छ नि, हैन? Thesis statement makes your point and then you show, give your arguments, right? And from verse 2, then how God created the heavens and the earth, sort of त्यो एक किसिमको त्यसको explanation आउँछ हो। And the earth was formless and empty, and the ruach of God, the spirit, a breath, or wind of God was hovering over the face of the deep,
right? Okay, so there is watery chaos, and then it is tohu vabohu. So I would say, basically, if you want to understand, I would say uninhabitable and uninhabited. And that's why in the next 6 days, God makes habitations and inhabitants, and now it becomes habitable. First 3 days now it becomes habitable, and in the next 3 days it becomes inhabited. Make sense? And that's how I would understand. हुन्छ धन्यवाद Right. Okay. सरलाई अब टाइम पनि हाम्रो ठ्याक्कै सकिन लाग्यो लास्ट क्वेसन्स कसैको केही छ अथवा क्वेरिजहरू छ भने केही सेयर गर्न चाहनुहुन्छ भने प्लिज गो हेड सायद छैन जस्तो छ हुन्छ धेरै धेरै धन्यवाद अमर सरलाई यो समय आफ्नो हाम्रो लागि छुट्याउनु भएको छ हैन अनि केविनलाई पनि धेरै धेरै धन्यवाद अनि उले पनि यो कुरामा धेरै एफर्ट लगाएको छ हुन्छ अब हामी अन्तिम प्रार्थना गरेर छुट्ने छौं अन्तिम प्रार्थना एन्जलले गर्दिनु नि त ओके महान समयमा विराजमान हुनुहुन्छ तपाईँलाई धन्यवाद छ त्यो समय दिनुभएको समय छुटाइदिनु भएको हामी रोजगारजना सक्षम छन् हामीले कति कुराहरू गलत तरिकाले गरिरहेको रहेछौँ भनेर हामीलाई बुझ्नलाई सहयोग गर्नुभयो समस्याद्वारा त्यसको धन्यवाद छ अघि दिनहरूमा